प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अहिलेको सरकार जरा बिनाको नक्कली मुला भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। उखेल्ने दिन कुरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट उखेलिने दाबी। कांग्रेस र एमाले निर्वाचनमा पैसाको बोरा लिएर जाने नेकपा यसका नेता खनालको आरोप। आफ्नो पार्टी विचार नीतिप्रति प्रतिबद्ध रहेको दाबी। सरकारले व्यवसाय मैत्री वातावरण सृजना गर्ने गृहमन्त्री खाँडको भनाई। धराशायी बनेको अर्थतन्त्र उकास्ने गरी काम गरिरहेको दाबी। दार्चुलाको महाकाली नदी किनारामा भारतीय पक्षद्वारा 5 किलोमिटर लामो तटबन्ध बनाउँदै स्थानीय प्रशासनलाई भारतले टेरेन। र शहीद स्मारक बे डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबको फराकिलो जित। 6-0 गोल अन्तरले मध्यपुर युथ एसोसिएसन पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राजनीतिक दलको आफ्नै सिद्धान्त हुन्छ। आम मानिसलाई आफूप्रति आकर्षित गर्न सैद्धान्तिक कुरा धेरै हुनुपर्ने हो। तर नेपालमा राजनीतिक दलहरू भने एक अर्काको उचितो काट्नमै व्यस्त हुने गरेका छन्। दलका नेताहरूले भाषणमा एकले अर्कोलाई नीच देखाउने गरेका छन्। कार्यकर्ताहरूले समेत यस्ता उत्तेजक भाषणलाई साथ दिँदै ताली पड्काउने गरेका छन्। नीति सिद्धान्तको बहस महत्त्वपूर्ण भए पनि नेपाली राजनीतिक दलका नेताहरूले किन उत्तेजक भाषण गर्नमै ध्यान केन्द्रित गर्छन् त? अमृत ढकालको रिपोर्ट। एक अर्काको उचितो काट्ने क्रममा नेताहरू तल्लो स्तरको गाली गलौजमा उत्रिन थालेका छन्। देश बनाउन शासन सत्ता सम्हालेका नेता एक अर्कालाई गाली गलौज र आरोप प्रत्यारोप गर्नमै व्यस्त छन्। आफ्नो स्वार्थ पूरा हुँदा जोसँग पनि घाँटी जोड्न तयार हुने नेता स्वार्थ पूरा नहुँदा एक अर्कालाई खुइलाउन समेत पछि पर्दैनन्। प्रजातन्त्रको सबैभन्दा ठूलो सौन्दर्य भनेको आफ्नो कुरा निर्धक्क भएर राख्न पाउनु हो। प्रजातन्त्रको लागि ठूलो परिवर्तन भयो। जनतालाई सम्बोधन गर्दा सधैँ उच्च आधारमा गर्ने राजालाई समेत जनताले बक्सेनन्। फल त नेपालका राजनीतिक पार्टीले देशमा संघीय गणतन्त्र स्थापना गरे। फरक फरक स्कुलिङबाट आएका नेताको फरक फरक धारणा हुनु स्वाभाविकै हो। तर लामो समय देश र जनताको लागि त्याग गरेको भनेर नथाक्ने शीर्ष नेताहरू आफ्नो स्वार्थ पूरा नहुँदा एक अर्कालाई खुइलाउन सम्म पछि पर्दैनन्। उनीहरूले गाली गर्दा निकै तल्लो स्तरको शब्द प्रयोग गर्छन्। मानव त्यस्ता शब्दले उनीहरूको राजनीतिक उचाइ बढिरहेको छ। यो गभर्नमेन्ट ठिक छ कि छैन तपाईहरुले धेरै छुट्याउने होइन। यो गभर्नमेन्ट ठिक त हामी लगाइहाल्छौँ नि। यो केही होइन। यो मुलाको पनि अलिकति सानो दिनु भयो भने जरा हुन्छ। यसको त जरा न फरा 5 जनाले नियुक्त गरेको छ। जरा न फराको छ। केही पनि छैन। टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नकली मुला यसो एकछिन बालुवामा राखे जस्तो हो। यो फुत्त तान्दाखेरि जरोसरो केही पनि छैन। हल्लाउनु पनि पर्दैन। पुग्लुकै आउँछ। दक्षिणपन्थी प्रवृत्ति मतलब प्रतिगमनकारी दरबारी या शक्तिले टाउको बनाउन खोजेको पक्षको पनि चर्चा हुनुपर्छ। कुरा ठिकै त्यो राख्नुपर्छ। थोरै होला पहिले बढी गतिशील गतिविधि गरिरहेका थिए। अहिले यहाँभित्रको अन्तर्विरोध बढिसकेपछि र कमल थापाहरूले त्यहाँ विद्रोह गरिसकेपछि त्यहाँ अलिकता उनीहरूमा धक्का महसुस भएको होला। उनीहरूलाई यी सबै पक्षहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेताहरू चुनाव लक्षित कार्यक्रममा सहभागी हुन थालेका छन्। कार्यक्रममा उनीहरूले कार्यकर्तालाई प्रशिक्षण दिने भन्दा पनि उत्तेजित बनाउने गरेका छन्। सैद्धान्तिक विश्लेषण तथा त्यस अनुरूपका भाषण गर्ने क्षमता नै नभएको विश्लेषकहरूको तर्क छ। सैद्धान्तिक बहस गर्ने क्षमताको कमी हुँदा नेताहरू उत्तेजक भाषण गर्न थालेको उनीहरूको बुझाइ छ। अब नेताहरूसँग सायद कुरा गर्ने कुरा सकियो क्या रे? जनतालाई दिने सन्देशको स्टक पनि सकिएछ क्या रे? यसैले
अब उहाँहरू अत्यन्त क्षुद्र भाषामा, तल्लो भाषामा गाउँघरमा पँधेर्नी घटेर्नीहरू झगडा गर्ने जस्तो भन्छ। ठ्याक्कै त्यही। यसले के देखाउँछ भने एउटा उनीहरूको बौद्धिक, नैतिक र संस्कारको दिवालियापन, यिनीहरू रित्तो खोक्रो रहेको हामी एउटा भ्रममा परेका रहेछौँ। जिम्मेवार पदमा रहेकाहरूले अरूलाई खिल्ले उडाउन अनेक उखान र टुक्का प्रयोग गर्नु उचित होइन। त्यसो त पार्टीकै कार्यकर्ताले समेत नेताहरूलाई उत्तेजक भाषण गर्न उकास्ने गरेको कतिपयको मत छ। सैद्धान्तिक कुराभन्दा पनि उत्तेजक भाषणमा कार्यकर्ता समेत रमाउँदा नेताहरू समेत त्यसकै पछि लागेको हुन सक्ने कतिपय विश्लेषकको तर्क छ। दलका नेताले आफ्नो मर्यादा नै बिर्सेर आरोप प्रत्यारोपमा उत्रिने कार्य सही नभएको उनीहरूको भनाइ छ। यसरी नेताहरूमा एउटा न्यूनतम मानवीय संस्कार र व्यवहार र एक आपससँगको जुन छ नि हाम्रो नेपालमा एउटा हामी संवादको संस्कृति भन्थ्यौँ नि, त्यो संस्कृति समेत तोड्ने काम भएको छ, जुन ज्यादै दुःखपूर्ण छ, जुन ज्यादै नै एउटा नसुहाउने कुरा भएको छ। देश बनाउन राज्य सत्ता सम्हालेका शीर्ष नेता नै तल्लो स्तरमा झरेर गाली गलौजमा उत्रिँदा जनतामा निराशा छाएको छ। यो त उनीहरूको वैचारिक स्खलन पनि हो कि, किनभने यस्तो स्थितिमा सैद्धान्तिक बहस, नैतिकता यी सबै किसिमका कुराहरू जुन पार्टीगत सिद्धान्तहरू छन्, सिद्धान्तबाट तल ओर्लिएर त्यसो गर्नु चाहिँ एउटा विचारसँग तिल मिलाउनु पनि हो क्या। नेताहरूको यस्तै बोली र शैली सामाजिक सञ्जालमा हाँसोको विषय मात्रै बनेको छ। तमान नेपाली समाजमा नेताहरूप्रति तीव्र रोष प्रकट भएको छ। सामाजिक सञ्जाल, नागरिक वृत्त तथा चिया पसलमा नेताहरूप्रतिको नकारात्मक टिप्पणी यसकै उदाहरण हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका छन्। उनले सानो मुलाको सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्न दिन कुरिरहेको बताए। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने दाबी गरे। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कांग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारलाई सहयोग नगर्न दबाब दिएको दाबी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको बताए। कर्मचारीको हिसाबले तपाईले सरकारको काम गर्नै पर्छ, सरकारलाई सहयोग गर्नुस्, सरकारलाई गलत गर्नबाट जोगाउनुस्, सही बाटोमा स्वच्छताको बाटोमा लान मद्दत गर्नुस्, सरकारको तर्फबाट जनतालाई दिइने डेलिभरी ठिक समयमा बिना विलम्ब दिनुस् ताकि जनतालाई दुःख नहोस्। सरकारमा अहिले को छ भन्ने कुरा होइन। तपाईहरु कर्मचारी हो, कर्मचारीले म सरकारलाई असहयोग गर्छु, सरकारलाई सहयोग गर्दिन भन्न मिल्दैन। तपाईहरुका आफ्ना मागहरु हुनु, आफ्ना मागका निम्ति संघर्ष गर्नु, ती मागका निम्ति दबाब दिनु आफ्नो ठाउँमा होला, तर तपाईहरुले सरकारलाई असहयोग गर्नु, किनभने तपाईहरु गभर्नमेन्ट एम्प्लोइ हो। अध्यक्ष ओलीले अहिलेको सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुक्किएर पावरमा पुगेको बताए। उनले उन्मादले उन्मुक्त भएर रेस्लिङमा पस्न लागे झैं गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको बताए। अध्यक्ष ओलीले उन्मुक्त चिम्पान्जीहरू कुस्ती खेल्न छाती पिटे चाहिँ अहिलेका मन्त्रीहरू कुस्ती खेल्न जोडी खोजे चाहिँ गरिरहेको आरोप लगाए। उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिनु बताए। खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिक्रम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्नु सक्छ। त्यो अचम्म लाग्दैन? कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री, तपाईँलाई अचम्म लाग्दैन? क्या मन्त्री, कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री? अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखडामा कुस्ती खेल्न पस्दैछ कि, रेस्लिङको रिङमा पस्दैछ कि,
एउटा वनमान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी। त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ। बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर। उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने बताए। अध्यक्ष ओलीले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलाको जस्तो कमजोर नआक्न चेतावनी दिए। उनले एमालेले आगामी निर्वाचनमा स्वीप आउट गर्ने दाबी गरे। अध्यक्ष ओलीले एमालेले 5 वर्ष सरकार सञ्चालन गरेको भए एक्लै 80% भन्दा बढी भोट ल्याउने दाबी गर्दै चुनावबाट डराउने र एमालेबाट डराउनेहरूले कानुन भन्दै रोएर आफ्नो सरकार ढालेको बताए। नेकपा एमाले त इतिहास, बलिदानको, सङ्घर्षको, भिजनको र व्यवहारिक क्षमता सरकार बनाउने 3 वर्ष मौका पाउँदाखेरि निद हराम गरिदिँदो रहेछ सबैको। कतै नभएपछि 5 वर्ष पर्खिन। 5 वर्ष किन सकेनन् भने 80% भन्दा बढी भोट एक्लै एमाले ल्याएर बढाएर दिन्थ्यो सबैलाई। त्यसै कारण 5 वर्ष पर्खिने कसैसँग धैर्यता भएन। यिनीहरूले सोचे होला बिचैमा परमादेशबाट एमालेलाई हटाइयो, अब रोकिन्छ भनेर। एमाले एउटा भेल हो, रोक्ने कोसिस गर्यो कि बगाउँछ। अध्यक्ष ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै आफ्नो सरकार एउटा टेकोले नबन्ने भएपछि अर्को टेको लगाएर बनाएको र उक्त टेको भाँचिएको बताए। उनले स्वार्थी र कमजोर टेको परेकाले पूरा सरकार चलाउन नसकेको बताए। नेपालमा राजनैतिक दलका नेताहरू भाषणमा अर्को दलका नेताहरूलाई आरोप लगाउनु सामान्य जस्तै बनेको छ। नेताहरूले आफ्नो सम्बोधनको अधिकांश समय आरोप प्रत्यारोपमै खर्चने गरेका छन्। आफ्नो स्वार्थ पूरा हुँदा जोसँग पनि घाँटी जोड्न पुग्ने नेता कुरा नमिल्दा एकले अर्कालाई तथ्य नाम भन्न पछि पर्दैनन्। सिद्धान्तको बहस छोडेर नेताहरू आरोप प्रत्यारोपमा उत्रिँदा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नेताहरू सैद्धान्तिक बहस छोडेर आरोप प्रत्यारोपमा उत्रनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। उनीहरू को अगाडि जान सकिन्छ, गलत र सही काम नछुटेकन गइरहेको देखिन्छ अहिले। र यसको निम्ति चाहिँ अब जनताले चाहिँ अब सही र गलत के हो र संविधानको रक्षकहरूलाई चाहिँ साथ सहयोग जनताले दियो भने त्यो खालको नेतालाई मात्रै साथ सहयोग दिनुपर्छ। नेपाली राजनीतिमा राजनीति गर्ने नेताहरूको भूमिका उपयुक्त छैन। जनता र राष्ट्रको लागि भन्दा व्यक्तिगत स्वार्थमा चाहिँ लागेर राजनीति पार्टीकै बदनाम हुने गरी पार्टीका प्रमुख नेताहरू बोलिराखेको देख्दाखेरि यो दुःख लाग्छ। प्रवृत्ति के हो भने पोलिटिक्स डटे गेम भने भन्छ है। हिँड्नु न हेलो यति तल झर्नु हुँदैन थियो नेताहरूले। यो उनीहरूको आफ्नै कमजोरी हो। आफ्नो कमजोरी लुकाएर लुक्दैन, उजागर हुन्छ। त्यो त जनताले दिने हो, पछाडि सजाय जनताले दिने हो। मलाई यो अति नराम्रो लाग्छ, किनकि नेतृत्वदायी नेताहरूले देशको लागि र देश र जनताको लागि नसोचेर केवल आफ्नो स्वार्थ, दलगत स्वार्थ, व्यक्तिगत स्वार्थमा मात्र लागेर देशलाई तहस पारेका छन्। यो आफ्नो सैद्धान्तिक भन्दा यिनीहरू बाहिर गए। आफ्नो नीति, कार्यक्रम, सैद्धान्तिक र देश र जनताको लागि यिनीहरूले केही पनि गरेनन्, खालि आफ्नो स्वार्थमा मात्र लागे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र गठबन्धन विभाजनको ठूलो दुर्घटनाबाट बचाउन सफल भएको बताउनु भएको छ।
दिवंगत नेता पोष्टबहादुर बोगटी दिवाकरको नुवाकोटको पिपलटारमा बनाइएको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमसीसी कार्यान्वयनका पक्षमा देखिएको समस्याले पार्टी र नेपाली कांग्रेस लगायत संघको गठबन्धन टुट्ने अवस्थामा पुगेकाले त्यसको व्याख्यात्मक परिभाषा मार्फत सम्बन्धलाई कायम गराउनलाई ठूलो सफलता मिलेको बताउनु भएको हो। आसन्न स्थानीय तहको निर्वाचनको लागि पार्टीको नीति सकेसम्म एक्लै अघि बढ्ने र विकल्पमा राजनीतिक सहयात्रा कायम राखेर अहिलेको सत्तारूढ दलहरू बीच गठबन्धन बनाई अघि बढ्ने गरेर कार्यक्रमहरूमा गठबन्धन दलका नेताहरू सँगसँगै हिँड्ने गरेको बताउनुभयो। घोषणा मार्फत एउटा नयाँ बाटो निकालेर देशलाई फेरि एकताबद्ध गरिएको छ, राजनीतिलाई फेरि एकताबद्ध गरिएको छ, देशलाई दुर्घटनामा जानबाट बचाइएको छ र यसको फैसला पनि आउने दिनका चुनावमा नेपाली जनताले पक्कै पनि गर्नेछन् भन्ने हाम्रो विश्वास छ। यसले स्वयं हाम्रो पार्टीभित्र के होला भन्ने पनि केही दिन बडो चाहिँ चिन्ताको स्थिति देखा पर्यो। हामीले फेरि धैर्यतापूर्वक विवेकसँग ढङ्गले सहकार्य गरेर पार्टीलाई एकताबद्ध राख्ने, चुनावमा एक ढिक्का भएर जाने, चुनावमा विजय हासिल गरी छाड्ने र एमसीसी लगायतका विषयमा हामी फेरि एउटा फोरम चलाएर भए पनि सिङ्गो पार्टीको विचार र चेतनालाई विकास गर्ने हामीले निष्कर्ष निकालेका छौँ र त्यो निष्कर्ष सहित 2071 साल भदौ 30 गते हृदयघातका कारण नेता बोगटीको निधन भएको थियो। पूर्व मन्त्री तथा तत्कालीन नेकपा माओवादीका उपाध्यक्ष समेत रहेका बोगटीको स्मृतिमा नुवाकोटको पिपलटारमा स्थापना गरिएको पूर्णकदको शालिगको अनावरण कार्यक्रममा माओवादी केन्द्रसहित दलका नेताहरूले उनले पुर्याएको योगदानको चर्चा गरेका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली कांग्रेस र एमाले सबै ठाउँमा जित्छ भन्नु पैसाको धाक भएको आरोप लगाउनु भएको छ। आज नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसका गठबन्धनसँग मिलेर चुनावमा नजाने पक्षमा रहेका नेताहरूले पैसाको धाक लगाएर पहिलो नम्बरमा आफूलाई निर्वाचनमा हराउने निर्णय गरेको आरोप लगाउनुभयो। सम्मानित नेता खनालले नेपाली कांग्रेस र नेकपा एमाले पार्टी निर्वाचनमा पैसाको बोरा लिएर जाने पार्टी भएको आरोप समेत लगाउनुभयो। उहाँले आफ्नो पार्टीसँग कुनै पैसा नभएको बताउँदै जनता र सर्वहारा वर्गको पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी रहेको दाबी गर्नुभयो। सम्मानित नेता खनालले निर्वाचनका लागि आफ्नो पार्टीले विचार, नीति, प्रतिबद्धताको कुरा अघि सारेर व्यवहारिक रूपले अघि बढ्ने बताउनुभयो। हामी सबै जित्छौँ भनिरहेको थियो नि के कांग्रेसहरूले, त्यो सबै धाक के हो भने पैसाको धाक हो, अरू केहीको पनि होइन। तर कतिपय अब कांग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेर जानुपर्छ है भनेर भन्दैछन्। कांग्रेसभित्र दुईटा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। अब त्यो सबैका सबै ठाउँमा हर वार्डमा हुन्छ कि हुँदैन त्यो हामीले हेर्नुपर्छ। जहाँ त्यहाँ गर्ने हामीले सबै ठाउँ सम्भव भएन भने, जहाँ सम्भव हुँदैन भने त्यहाँ एक्लै जाने पहल गर्दै मिलेर अहिले एक्लै परियो के हुन्छ हारिन्छ होला क्या भनेर चुप लाग्ने कुरा छैन। हामी भिड्नुपर्छ, जति मात्रामा सकिन्छ त्यहाँबाट सुरु गर्नुपर्छ। सम्मानित नेता खनालले देशको परिस्थिति नयाँ मोडतिर अघि बढिरहेको उल्लेख गर्दै नेपालमा उल्टो तरिकाबाट निर्वाचनको प्रक्रिया भइरहेको बताउनुभयो। उहाँले देशमा निर्वाचनहरू सामान्यतः राष्ट्रिय निर्वाचन पहिला हुनुपर्ने, त्यसपछि मात्र प्रदेश र स्थानीय निर्वाचन हुनुपर्ने भन्दै विगतमा ऐन कानुन नबन्दा यी समस्या सृजना भएको उल्लेख गर्नुभयो। सम्मानित नेता खनालले देशमा अझै पनि शोषण, अन्याय र अत्याचार समाप्त नभएको दाबी गर्नुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले कोभिड-19 को संक्रमणका कारण धराशायी बनेको अर्थतन्त्रलाई उकास्न सरकार तयार रहेको बताउनु भएको छ। आज रूपन्देही युवा समूहले भैरवाहमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खाँडले उद्योग व्यवसाय मैत्री वातावरण निर्माण गर्न सरकार तयार रहेको बताउनु भएको हो। यस्तै उद्योग व्यवसायमा गरिएको लगानी सुरक्षा गर्न तथा आम नागरिकलाई सुरक्षा दिन सरकार गम्भीरताका साथ लागिरहेको पनि उहाँले बताउनुभयो। कोभिडका कारण नकारात्मक दिशामा अघि बढेको नेपालको आर्थिक गतिलाई पुनः लयमा ल्याउन पर्यटन व्यवसाय क्षेत्र अन्तर्गत रहेका उद्योग व्यवसायलाई 24 घण्टा सञ्चालन गर्ने सरकारले नीति लिएको मन्त्री खाँडले जानकारी गराउनुभयो। यसै सन्दर्भमा अब रेस्टुरेन्टहरूलाई, होटलहरूलाई स्थानीय प्रशासनसँग तालमेल गरेर ट्याक्स पेयर रेस्टुरेन्टहरूलाई, भोजनालयहरूलाई, खाना खाँदा घरहरूलाई यदि सञ्चालनले 24 घण्टा चलाउन चाह्यो भने 24 घण्टा चलाउन दिने नीति नेपाल सरकारले बनाएको छ। योभन्दा अगाडि कोभिड-19 को महामारीभन्दा अगाडि पनि काठमाडौँ उपत्यकाको राजधानी जस्तो ठाउँहरूमा पनि 10 बजिसकेपछि होटल सञ्चालकहरूले कर्मचारीहरूले घडी देखाएर सरकारको भेला लगाउनु बेला भयो भने मलाई पनि अनुभव छ। सरकारले 50 वर्ष माथिभन्दा उमेर समूहका नागरिकको निशुल्क रूपमा मृगौला, कलेजो, मुटु लगायतका रोगहरूको परीक्षण गर्ने निर्णय गरेको उल्लेख गर्दै मन्त्री खाँडले स्वास्थ्य, सुरक्षा, शिक्षा र कृषि समाजका आधारभूत आवश्यकता रहेको चर्चा गर्नुभयो। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रले गरेको प्रयत्नमा सरकारले सहयोगी भूमिका खेल्ने पनि उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी स्थानीय चुनावमा नेकपा एकीकृत समाजवादी एक्लै चुनाव लड्न तयार रहेको बताउनु भएको छ। आज धनगढी स्थित विमानस्थलमा भएको पत्रकार सम्मेलनमा मन्त्री आलेले आफ्नो पार्टी एक्लै चुनाव लड्न सक्षम रहेको बताउनु भएको हो। उहाँले चुनावमा गठबन्धन भए पनि नभए पनि आफूहरू जुनसुकै अवस्थामा चुनाव लड्न तयार रहेको दावी गर्नुभयो। गठबन्धन आजको आवश्यकता भएकाले कुनै पार्टीसँग गएर नटाँसिएको भन्दै आलेले गठबन्धनले गर्दा नै कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको बताउनुभयो। यो कुनै बाध्यता नभई परिस्थिति अनुसार अगाडि बढ्ने कुरा भएको उहाँको भनाइ थियो। स्थानीय तहको चुनावको तयारीमा सबै दल लागिरहेको र आफ्नो दल पनि चुनाव केन्द्रित गतिविधिमा लागेको उहाँले बताउनुभयो। उद्योग मन्त्री भइसकेपछि 1 अरब बजेट नेपाल सरकारबाट विनियोजन भएको छ। अब छिटै यसलाई थप बजेटको लागि करिब मलाई लाग्छ 14 देखि 15 अरब बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ अधिग्रहणको लागि र त्यसपछि गएर हामी यसलाई क्षेत्रीय विमानस्थलको चाहिँ विकास गर्दैछौँ, स्तर उन्नति गर्नेछौँ। मन्त्री आलेले आफू मन्त्री भइसकेपछि धनगढी विमानस्थल स्तर उन्नतिका लागि 1 अर्ब बजेट नेपाल सरकारबाट विनियोजन भएको बताउनुभयो। जग्गा अधिग्रहणका लागि अझै 14-15 अर्ब बजेट आवश्यक पर्ने देखिएको पनि उहाँको भनाइ छ। जनता समाजवादी पार्टीको प्रथम संघीय परिषद बैठकले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको छ। आजबाट काठमाडौँमा सुरु भएको पार्टीको प्रथम संघीय परिषद बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समसामयिक राजनीतिक र जसपाको आगामी कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। उक्त प्रतिवेदनमाथि अहिले 8वटा समूह बनाएर छलफल चलिरहेको जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडाले बताउनुभयो। उहाँले फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने बताउनुभयो।
विभाग प्रमुख खतिवड़ाले केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिमा पार्टीका धारणाका बारेमा पनि विस्तृत छलफल गर्ने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दार्चुलाको महाकाली नदी किनारामा भारतीय पक्षद्वारा 5 किलोमिटर लामो तटबन्ध बनाउँदै स्थानीय प्रशासनलाई भारतले टेरेन। रुस विरुद्ध अमेरिकाले प्रत्यक्ष ढंगले हस्तक्षेप नगर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। युक्रेनमा नेटो र रुसको प्रत्यक्ष द्वन्द्व भए तेस्रो विश्वयुद्ध हुने चेतावनी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबले फराकिलो जित 6-0 गोल अन्तरले मध्यपुर युथ एसोसिएसन पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली किनारमा 5 किलोमिटर लामो तटबन्ध बनाइरहेको छ। 9 मिटर उचाइ र 7 मिटर चौडाइको यो संरचनाबारे दार्चुला प्रशासनले चासो राखे पनि भारतीय पक्षले जानकारी दिएको छैन। गत पुसबाट सुरु गरेको तटबन्ध निर्माण स्थल 2070 सालमा बाढी आउनु अघि नेपालको सार्वजनिक जमिन थियो। सो स्थान जिल्ला वन र भू संरक्षण कार्यालय दार्चुलाको भूभाग रहेको स्थानीयको भनाइ छ। गत वर्ष भौरा बगर पारीपट्टि पनि भारतले बाँध निर्माण गरेको थियो। उक्त भूभाग पनि बाढी आउनु अघि महाकाली पारीको बगर थियो। तर अहिले ती भूभागहरूमा भारतीय पक्षले एकलौटी रूपमा तटबन्ध निर्माण गरिरहेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुला जिल्लाको महाकाली नगरपालिका 4 स्थित लास्को खोला नजिकै भारतीय पक्षले स्काभेटर लगाएर महाकालीको बहाव नेपाल फर्काउन खोज्दा स्थानीयले प्रतिवाद गरेका छन्। नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीयबीच ढुङ्गा हानाहान समेत भएका छन्। भारतीय पक्षले स्काभेटर लगाएर महाकालीको पानीको बहाव नेपालतर्फ फर्काएसँगै स्थानीयले ढुङ्गा हान्न थालेपछि नदीको बहाव परिवर्तन गर्ने काम रोकिएको छ। नेपाली नागरिकले ढुङ्गा हानेपछि भारतीय पक्षबाट समेत नेपालीमाथि ढुङ्गा प्रहार गरेका थिए। लास्को खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीको धारलाई स्काभेटर लगाएर नेपालतिर लगाउन खोज्दा बङ्गा बगरको स्थानीयले ढुङ्गा प्रहार गरी प्रतिकार गरिरहेको भए पनि नेपाल सरकारले भने त्यसतर्फ ध्यान नदिएको स्थानीयको गुनासो छ। सिमाना दार्चुला जिल्ला भारतले महाकाली नदीको पारीवट्टी समेत आएर हाम्रो ढुङ्गा निकासी गरिरहेको छ। तर यहाँका कानुन मन्त्री भएका जिल्लामा तर काठमाडौँ गएपछि आफ्नो जिल्ला नदेखिने बडुजीले कानमा तेल हेरेर सुतिरहेका छन्। अरूले त देखेनन्। काठमाडौँमा बस्नेहरूलाई दार्चुला जिल्ला छ भनेर सोधे पनि उनले छ कि छैन अन्नोलमा छन्। तर हामीलाई थाहा छ दार्चुला जिल्लामा यसरी भारतले मिचिरहेको छ र जनताले प्रतिक्रिया आफ्नो कानुनलाई मिचेर प्रतिक्रिया गरिरहेको छ, ढुङ्गामुढा गरिरहेको छ। तर प्रशासन कानुन मन्त्रालय अनि सुतिरहेको छ। कुनै भेदभाव छ दार्चुलाप्रति। काठमाडौँ गएर दार्चुला जिल्ला नदेखिने नेताहरूले दार्चुलाको विकास के गर्न र यसरी मिचिरहेको सीमा नदीको यसरी मिचिरहँदा सुतिरहने कानुन मन्त्रीलाई हामी आँखा भएको या आँखा नभएको खोज्नुपर्छ। भोलि यस्तै चुनाव एजेन्डामा आउने हो भने उनलाई जिल्लाबाट प्रतिक्रिया गरेर हटाउनुपर्छ। आफ्नो नदीलाई यसरी भारतले मिचिरहेको बेला ध्यान नदिने मन्त्रीले भोलि के गर्लान्? जिल्लामा कुनै विकासको सम्भव छैन। भारतले पुरानो तटबन्ध नभत्काई त्यसभन्दा 10-12 मिटर नेपालतर्फ नदी किनारामा नयाँ तटबन्ध निर्माणका लागि जग खनिरहेको छ। त्यसको करिब 50 मिटर माथि भारतले नदीको बहाव नै परिवर्तन गर्न खोजेको छ। तर भारतको एकलौटी काममा नेपालीले प्रतिकार गरेपछि त्यसले निम्ताएको समस्याले आगामी दिनमा थप ठुलो समस्या आउन सक्ने भन्दै सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी रहेको स्थानीयको भनाइ छ। ढुङ्गा हान्ने अब जो चलिरहेछ नि यसले भयङ्कर ठुलो भोलि खतरा हुन्छ। प्रमुख जिल्ला अधिकारीज्यूलाई यहाँका राजनीतिक दलहरूको भूमिका हो। राजनीतिक दलहरूले राजनीतिक लेभलमा गुड रिलेसनसिप बढाउनु पर्यो। प्रहरीले जनपदको माध्यमबाट, एपिएफले एपिएफको माध्यमबाट र प्रशासनले प्रशासनको माध्यमबाट भारतसित नेगोसिएसन डायलगहरू चाहिँ गरिरहनुपर्छ र उनीहरूसित सम्पर्क, समन्वय र कोअर्डिनेसन गर्यो भने
अहिले चाहिँ यो समस्या समाधान गर्न सकिन्छ। यति ठुलो स्थानीय प्रशासनसँग समन्वय नगरी भारतले एकतर्फी रूपमा महाकालीमा एक्सकाभेटर चलाएर नदीको बहाव परिवर्तन गरिरहेकाले भारत सरकारले त्यसो नगर्न पटक पटक आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताए। तर भारतीय पक्षले त्यसप्रति चासो नदेखाएपछि नेपाल सरकारलाई समेत जानकारी गराएको उनले बताए। महाकाली नदीको बहाव परिवर्तन हुने गरी गर्न हुँदैन र नेपालतर्फ कुनै पनि क्षति भविष्यमा हुने गरी गर्नु हुँदैन भन्ने नै हाम्रो कन्सर्न हो खासमा। त्यही भए हुनाले हामीले लगत्तै उहाँहरूसँग समन्वय गर्ने प्रयास पनि गऱ्यौँ, तर समन्वय हुन सकेन। त्यसपछि हामीले कस्तो खालको संरचना निर्माण हुँदैछ, त्यसले असर पार्छ कि पार्दैन भन्ने विषयमा लिखित पत्र पनि हामीले पठायौँ हाम्रो समकक्षी प्रशासनलाई, तर त्यसको पनि जवाब नआइसकेपछि अनि हामीले भर्चुअलै बैठक राख्यौँ। त्यस बैठकमा चाहिँ हामी कुनै पनि हालतमा नदीको बहाव परिवर्तन हुने गरी र नेपाललाई क्षति हुने गरी संरचना बनाउँदैनौँ। भारतले तटबन्ध निर्माणका लागि नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरिरहेका ठाउँमा समेत नदीमा पानीको बहाव बढी भएका बेला नदीको धार नेपालतर्फ आउने सम्भावना बढेको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। अटो भाडाको विषयमा विवाद हुँदा धनगढीमा भारतीय नागरिकको हत्या भएको खुलेको छ। फागुन 23 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 5 केराबारी स्थित सडक किनारको नालीमा भारतीय नागरिक कुलदीप गुप्ताको शव भेटिएको थियो। गुप्ताको हत्या अटो भाडाको विषयमा विवाद भएपछि भएको प्रहरीले जनाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भारतको उत्तर प्रदेश शाहजहाँपुरमा 42 वर्षीय कुलदीप गुप्ताको हत्या गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। कैलाली प्रहरीले गुप्ताको हत्या आरोपमा बाजुरा खप्तड छेडदहका राजेन्द्र बुढा र भूपेन्द्र बुढालाई पक्राउ गरेको हो। उनीहरूले भाडाको विषयमा विवाद हुँदा गुप्ताको हत्या गरेको स्वीकार गरिसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बजारबाट शिवनगरको बाटो हुँदै अगाडि जान्छन् र निजहरूको बीचमा शिवनगर जाने सडक खण्डको जुन कलबट नजिक पुगिसकेपछि यो साथीले चाहिँ कुलदीप गुप्ताले मृतक जो हो उसले चाहिँ तुम नेपाली लोग भनेर विभिन्न किसिमको गालीहरू उनीहरूलाई गर्दो रहेछ। यो गाली गरेपछि उनीहरूको बीचमा हातहाला र हानाहान भयो र यसै क्रममा चाहिँ त्यो व्यक्ति नालीमा तल खस्छ र नालीमा खसिसकेपछि यो भूपेन्द्र बुढाले चाहिँ अटोमा एउटा काठको लट्ठी राखेको हुन्छ सानो, त्यो लट्ठीले चाहिँ उसको अनुहारमा हानेर यसको हत्या गरेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय कैलालीले हत्याको आरोपमा पक्राउ परेका अभियुक्तलाई शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिसकेको छ। फागुन 23 गते बिहान 8 बजे सडक किनारको नालीमा गुप्ताको शव भेटियो। शव फेला परेपछि कैलाली प्रहरीले विशेष अनुसन्धान टोली खटायो। प्रहरीले सीसीटीभीमा रेकर्ड भएका भिडियोहरू हेर्छ। भिडियोमा 22 गते गुप्ता कारागार सडकको पश्चिमतर्फ गएको देखिन्छ। यो भारत उत्तर प्रदेश सहेजापुर बस्ने वर्ष अन्दाजी 42 को कुलदीप गुप्ताको हत्या गरी शव फालेको भन्ने सूचना प्राप्त हुनासाथ हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र यस जिल्ला प्रहरी कार्यालयबाट विशेष अनुसन्धान टोली हामीले परिचालन गर्यौं र त्यसमा हाम्रो प्रहरी नायब उपरीक्षक लगायत म समेत त्यो घटनामा हामी अनुसन्धानमा गयौं र घटनास्थल अनुसन्धान प्रक्रिया हामीले सुरु गर्यौं र अनुसन्धानको क्रममा के भेटियो भने यो कुलदीप गुप्ता भन्ने व्यक्ति विगत केही वर्षदेखि यहाँको शिवपुरी धाम नजिक डेरा गरी बस्ने र सामान्य काम गरी बस्ने बुझिएको र करिब 8 महिना अगाडि चाहिँ निज आफ्नो परिवारसहित भारतमा गएको र त्यसपछि 21 गतेको बिहान ऊ यहाँ देखिन्छ। अटो भाडाको विवादपछि हत्या गरिएका गुप्ताले नेपाली भन्दै होच्याएर बोलेपछि लाठीले हिर्काएको अभियुक्तहरूले बयान दिएका छन्। मार्ने उद्देश्य भन्दा पनि सामान्य विवादमै घटना घटेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुक्खा मौसम सुरु भएसँगै वर्षेनी आगलागीका घटना दोहोरिरहेका हुन्छन्। चालु आर्थिक वर्षको माघसम्म काठमाडौँ उपत्यका लगायत आसपासका नगरपालिकामा मात्र 167 वटा आगलागीका घटनाहरू भएको जुद्ध बारुण यन्त्र काठमाडौँले जनाएको छ।
सरकारसँग पर्याप्त दमकल र जनशक्तिको अभावले समयमा आगो नियन्त्रण नहुँदा वर्षेनी भौतिक क्षतिसँगै मानवीय क्षति समेत हुने गरेको छ। शान्ता दनुवारको रिपोर्ट। गर्मी मौसम सुरु भएसँगै आगलागीका घटनाहरू भइरहेको तथ्याङ्कले देखाएको छ। यस्ता घटनाबाट भौतिक मात्रै होइन मानवीय क्षति समेत हुने गरेको छ। पछिल्लो 5 वर्षमा 14 अर्ब रुपैयाँ बराबरको क्षति भएको गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यही अवधिमा 407 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यका आसपासका नगरपालिकाभित्र मात्र आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार 167 वटा आगलागीका घटनाहरू भएका छन्। त्यसैगरी आर्थिक वर्ष 2076-77 मा 254 वटा घटनाहरू भएका छन्। आर्थिक वर्ष 2077-78 मा 275 वटा घटनाहरू भएका छन्। त्यसैगरी आर्थिक वर्ष 2078-79 को माघसम्म 167 वटा आगलागीका घटनाहरू भएको काठमाडौँ महानगरपालिका अन्तर्गतको जुद्ध बारुद यन्त्र कार्यालयले जनाएको छ। यो आर्थिक वर्षमा यो माघको अन्तिमसम्ममा 167 वटा चाहिँ आगलागी घटना भएको छ। अब यो चाहिँ अब ठाउँ ठाउँमा घरमा सबभन्दा बढी त अब बिजुलीको पोलमै लाग्छ, त्यो चाहिँ अधिपछि पनि लाग्ने कुरा हो। अनि अस्ति जुन यो 3 दिन अगाडि चाहिँ यो चन्द्रगिरी नगरपालिकाको अन्तर्गतको जङ्गलमा चाहिँ आगलागी सुरु भएको छ। अब घरमा त यताउता त लागिरहन्छ। यो त आगलागी भनेको त अलिकति बढी लापरवाही नै हुन्छ। जहाँ मान्छे अब जङ्गलमा आगो लाग्ने भने चाहिँ चुरोट खानेदेखि लिएर हरेक कुरा आगोमा वास्ता नगर्ने हिसाब किताबले आगो सल्किन्छ। अनि अलिकति आगो सल्किने बित्तिकै तपाईँको यो हावाहुरीको कारणले एकदमै बढ्दै जान्छ अनि पुरै ध्वस्ती बनाइन्छ। सुक्खा मौसम सुरु भएपछि अधिकांश ठाउँहरूमा आगलागीका घटनाहरू घटिरहेका हुन्छन्। आगलागीको मुख्य कारण असावधानी र मानवीय गतिविधि भएको जानकारहरू बताउँछन्। चेतनाको कमीले नै आगलागीका घटनाहरू बढिरहेका छन्। जनता जुन ढङ्गले सचेत हुनुपर्थ्यो त्यो हुन सकेका छैनन्। अहिलेसम्मको घटनाको तथ्याङ्क हेर्दा असावधानीवश भएका घटना बढी देखिएको छ। कतै विद्युत सर्ट भएर पनि आगलागी भएको छ। पूजा कोठामा बत्ती बालेर छोड्ने, चुरोट सेवन गरेपछि ननिभाएर छोड्ने लगायतका प्रविधिले घरमा आगलागी भइरहेको छ। खाना पकाउने क्रममा ग्यास वा दाउराको चुलोबाट हुने आगलागीले पनि मानवीय एवं आर्थिक क्षति बढाएको छ। हाल काठमाडौँ महानगरपालिकासँग 4 वटा मात्र दमकल छ। 4 वटा मध्ये 2 वटाले मात्र सन्तोषजनक काम गरिरहेको जुद्ध बारुद यन्त्र कार्यालयले जनाएको छ। सन्तोष हामीले छैन, तैपनि काम चाहिँ गरिरहेको छ। हामीले बनाए पनि अब पुरानो दमकल भयो, त्यस कारणले गर्दा यति अप्ठ्यारो परिस्थिति छ। अब नयाँ दमकल 3टा चाहिँ आउँदैछ, आउने क्रममा छ, चाँडै आइपुग्छ। त्यसपछि चाहिँ अहिले काम गर्न सजिलो हुन्छ। अब पर्याप्त त छैन नि, पर्याप्त छैन। अब हामी त्यस्तो पर्दाखेरि हामीले ललितपुरको दमकल, भक्तपुरको आर्मी प्रहरीको पनि हामी साथ माग्छौँ। हामी समन्वयमा काम हुन्छ। आवश्यक पर्दाखेरि हामी त्यसै समन्वयमा काम गर्छौँ। यो दमकल 3 वटा दमकल चाहिँ आउने क्रममै छ। अब आउँदै लाग्यो भन्ने कुरा सुनेको छु, चाँडै नै आइपुग्छ। आगलागीका घटनाहरू प्राय भौगोलिक हिसाबले तराई क्षेत्रमा बढी हुने गरेको पाइन्छ। तर पनि सुक्खा मौसममा तराई लगायत अन्य क्षेत्रहरूमा पनि यस्ता घटनाहरू घटिरहेका हुन्छन्। भौगोलिक रूपमा चुरे, तराई र मध्य पहाडी क्षेत्र सबैभन्दा बढी डढेलो लाग्ने क्षेत्रमा पर्दछन्। आगलागी वा डढेलोबाट हुने मानवीय क्षतिसँगै पर्यावरणमा पनि ठूलो क्षति पुगेको छ। आगलागीका घटना कम गर्न सरकारले दमकल लगायत पर्याप्त जनशक्तिको उपलब्ध गराउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5062 जनाको नमुना परीक्षण गर्दा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 192 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,60,878 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 5050 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,01,304 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रूस विरुद्ध अमेरिकाले प्रत्यक्ष ढङ्गले हस्तक्षेप नगर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। युक्रेनमा नेटो र रुसको प्रत्यक्ष द्वन्द्व भई
तेस्रो विश्वयुद्ध हुने चेतावनी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबको फराकिलो जित, 6-0 गोल अन्तरले मध्यपुर युथ एसोसिएसन पराजित। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको खपत घटाउन आह्वान गर्नुभएको छ। मन्त्री भुसालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आयात धान्न मुस्किल हुँदै गएको भन्दै पेट्रोलियम पदार्थको खपत सकेसम्म घटाउन आह्वान गर्नुभएको हो। उहाँले अत्यावश्यक बाहेक सवारी साधन प्रयोग नगर्न तथा विद्युतीय सवारी तथा उपकरणको प्रयोग बढाउन आग्रह गर्नुभयो। मन्त्री भुसालले विद्युत सस्तो भएको र खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढेको भन्दै आफ्नै देशमा उत्पादित ऊर्जा प्रयोग गर्न आग्रह गर्नुभयो। ग्यासको सट्टा विद्युतीय चुलो प्रयोग गर्न उहाँको आग्रह छ। अहिले पनि पेट्रोलियम पदार्थ घाटामा बेचिरहेको र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव बढिरहेकाले अहिलेका लागि प्रयोग घटाउनु महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। मन्त्री भुसालले अहिले विद्युतको माग धान्न सक्ने अवस्था रहेको, मूल्य समायोजन गरेको र विद्युतको प्रयोगमा सहुलियतका विभिन्न व्यवस्था रहेको चर्चा गर्नुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अहिलेको सरकार जरा बिनाको नक्कली मुला भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। उखेल्ने दिन कुरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट उखेलिने दावी। कांग्रेस र एमाले निर्वाचनमा पैसाको बोरा लिएर जाने नेकपा एसका नेता खनालको आरोप, आफ्नो पार्टी विचार नीतिप्रति प्रतिबद्ध रहेको दावी। सरकारले व्यवसाय मैत्री वातावरण सिर्जना गर्ने गृहमन्त्री खाँडको भनाई। धराशायी बनेको अर्थतन्त्र उकास्ने गरी काम गरिरहेको दावी। दार्चुलाको महाकाली नदी किनारामा भारतीय पक्षद्वारा 5 किलोमिटर लामो तटबन्ध बनाउँदै स्थानीय प्रशासनलाई भारतले टेरेन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबको फराकिलो जित, 6-0 गोल अन्तरले मध्यपुर युथ एसोसिएसन पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।